हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी लिचेनको असेक्सुअल र सेक्सुअल रिप्रोडक्सनको बारेमा पढ्न गइरहेका छौँ है। र प्रिभियस भिडियोमा मैले तपाईँहरूलाई चाहिँ लिचेनको त्यसको अकरेन्सहरूको बारेमा होइन अनि थोरै मोर्फोलोजिकल्ली तिनीहरूको थ्यालसहरूको बारेमा चाहिँ थोरै स्टडी डिस्कस गरिसकेका छौँ हामीले होइन। र यिनीहरूमा के हुन्थ्यो हामीले प्रिभियस भिडियोमा पढेका थियौँ क्रिस्टोज फोसाइल होइन फ्रुक्टोज लिचेनहरूको बारेमा तिनवटाको मैले डिटेलमा एक्सप्लेन गरेको थिएँ। र लिचेनको रिप्रोडक्सनको बारेमा स्टार्ट गर्दा गर्दै त्यो भिडियो एकैचोटि इन्ड भएको थियो है। त्यसको लागि चाहिँ एकदम सरी गाइज है, अलिकति टेक्निकल इस्यु आएर त्यो चाहिँ बिचमै क्लोज गर्नु पर्यो। र अब चाहिँ हामी सुरु गरौँ असेक्सुअल रिप्रोडक्सनको बारेमा है त। असेक्सुअल रिप्रोडक्सन इन लिचेन। अब यो कसरी हुन्छ भन्दाखेरि असेक्सुअल मेथड चाहिँ तीनटा तरिकाले हुन्छ जेनरली। एउटा भनेको चाहिँ फ्रेगमेन्टेसन, सेकेन्डमा भनेको चाहिँ अर्को चाहिँ एउटा बाइसोड्रिया भन्ने छ है, र थर्डमा चाहिँ बाइ इजिडिया भन्ने कुरा पर्दछ है त। तीनटा तरिकाले चाहिँ असेक्सुअल रिप्रोडक्सन हुने गर्दछ है त। अब असेक्सुअल रिप्रोडक्सनको फर्स्टमा हामी कुरा गरौँ फ्रेगमेन्टेसनको है। र यो तीनटा प्रोसेस मध्ये एउटा प्रोसेस चाहिँ हुने हो असेक्सुअल रिप्रोडक्सनमा। यो तीनटा स्टेप हुन्छ भन्न खोजेको होइन है। एउटा मेथडबाट चाहिँ यो रिप्रोडक्सन हुने हो, वान अफ दिस मेथड भनेर भनेको फ्रेगमेन्टेसन अथवा बाइ सोरिडिया अथवा बाइ इजिडिया भन्न खोजेको है। र फ्रेगमेन्टेसनको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि म्याच्योर टाइपको एउटा लिचेन हुन्छ नि, तिनीहरूको थ्यालसहरू चाहिँ एक्सिडेन्टली अथवा तिनीहरूको डेथ हुँदाखेरि अथवा त्यो डिके हुँदाखेरि चाहिँ एक्सिडेन्टली त्यो ब्रेक हुन जान्छ है। र त्यो डिके भएको जुन त्यो ओल्डर पोर्सन हुन्छ नि, त्यसमा चाहिँ के हुन्छ, त्यसमा चाहिँ एउटा सानो स्मल खालको फ्रेगमेन्ट्सहरू रहेको हुन्छ। र हामीलाई के थाहा छ भन्दाखेरि प्रत्येक फ्रेगमेन्ट्सहरू चाहिँ क्यापेबल छन् क्या नयाँ थ्यालस जर्मिनेट गर्नको लागि अथवा ग्रो गर्नको लागि होइन। जब त्यसले एउटा आफ्नो सुइटेबल सबस्ट्याम्पहरू जब भेट्छ नि होइन, जब त्यसले सुइटेबल सबस्ट्याम्प भेट्छ, सबस्ट्याम्प त्यसलाई फेभरेबल हुन्छ, त्यतिखेर चाहिँ उसले एउटा नयाँ फ्रेगमेन्ट चाहिँ त्यो चाहिँ ग्रो गर्छ न्यू थ्यालसको रूपमा है। इच फ्रेगमेन्ट इज क्यापेबल टु गिभ राइज टु अ न्यू थ्यालस आफ्टर गेटिङ सुइटेबल सबस्ट्याम्प भनेर भन्नु पऱ्यो है। सबस्ट्यान्सेस होइन नि फेरि गाइज है, सबस्ट्याम्प भनेर भन्नु पऱ्यो। ओके, अब सेकेन्डमा हामी कुरा गरौँ, यो भयो फ्रेगमेन्टेसनको कुरा। र यसको फिगर्स एकचोटि बुकबाट हेरिदिनु होला है। फ्रेगमेन्टेसनको कुरा भयो। अब सेकेन्डमा कुरा गरौँ हामी बाइ सोरिडिया। अब सोरिडियामा के हुन्छ भन्दाखेरि सोरिडिया चाहिँ एकदमै सानो खालको राउन्डेड जस्तो एउटा बर्डको स्ट्रक्चर त्यसमा रहेको हुन्छ है। र त्यो पछि के हुन्छ भन्दाखेरि त्यो चाहिँ त्यसको आउटर बाहिरपट्टि चाहिँ त्यो ग्रो हुँदै आउँछ। त्यो फिगरमा देख्न सक्नुहुन्छ तपाईँहरूले है, सोरिडिया यस्तो निक्लेको है। त्यो चाहिँ के हुन्छ, ग्रोथ हुँदै डेभलप हुँदै आउँछ है। र त्यो चाहिँ कस्तो फर्ममा हुन्छ भन्दाखेरि एउटा ग्रिविस व्हाइट अथवा ग्रिन पाउडरको रूपमा चाहिँ त्यो डेभलप भएर बसेको हुन्छ थ्यालसको माथिल्लो भागमा, अप्पर सर्फेसमा है। र त्यहाँ के हुन्छ भन्दाखेरि फ्यु खालको अल्गायल सेलहरूले चाहिँ त्यसलाई सराउन्ड गरेर राखेको हुन्छ है, अथवा कम्प्लिटली अथवा इन्कम्प्लिटली भनौँ न है। सबै एकदमै ढाकेरै रहेको चाहिँ हुने होइन कि, अलिकति चाहिँ अल्गायल सेलहरू चाहिँ त्यहाँ रहेको हुन्छ है। र जब हावा अथवा अरू एजेन्सन डाइसिमिनेट हुन्छ नि तिनीहरूमा है, प्रत्येक सोरिडियममा के हुन्छ भन्दाखेरि त्यो चाहिँ फल हुन थाल्छ एउटा सुइटेबल सबस्ट्याम्पमा। त्यसपछि त्यो चाहिँ जब त्यो एउटा सब्सटेन्समा आउँछ, त्यसपछि नयाँ थ्यालसहरूको लिचेनको चाहिँ जर्मिनेट हुन थाल्छ है। जस्तै कि यो चाहिँ युसेना होइन, अनि प्यारामेलिया एसेक्ट्रा खालकोमा चाहिँ यस्तो खालको फिचर्स चाहिँ हामी देख्न सक्छौँ है त। र अब अर्को थर्ड प्रोसेस पढौँ हामी, बाइ इजिडिया भनेको है। इजिडिया भनेको के हो, अब फिगरमा हेर्न सक्नुहुन्छ तपाईँले हुन चाहिँ है, यो इजिडियाको अलिकति फिगरमा देखाएको छ। इजिडियामा के हुन्छ भन्दाखेरि यो चाहिँ एकदमै स्मल हो, एकदमै सानो हुन्छ। र यसको प्यापिलेट्सहरू छ नि है, त्यो चाहिँ बाहिरपट्टि डेभलप हुन थाल्छ। यसको थ्यालस हो के अरे, थ्यालसको चाहिँ बाहिरपट्टि ग्रो हुन थाले हुन्छ है। यो चाहिँ धेरै जस्तो लिचेनमा हुन्छ है। र यिनीहरूमा के कन्टेन्ट भएको हुन्छ भन्दाखेरि अल्गायल र फङ्गायलको कम्पोनेन्टहरू चाहिँ रहेको हुन्छ। जस्तै कि त्यसलाई हामी सोरिडियाहरूको इक्जाम्पल लिन चाह्यो भने हामीले यो इजिडिया प्रोसेसको लागि हामीले चाहिँ सपोज गर्न सक्छौँ है। र यिनीहरू के हुन्छ भन्दाखेरि यिनीहरू डिस्पर्स हुन्छ विन्डले है, यिनीहरूलाई डिस्पर्स गर्छ। जब यिनीहरूले फेभरेबल कन्डिसन पाउँछ, प्रत्येक आइसिडियमहरू चाहिँ ग्रो हुन थाल्छ न्यू लिचेन थ्यालसमा है। र किन भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि कोन अफ अल्गाई सेलहरूले पनि यसलाई घेरेर राखेको हुन्छ है।
र त्यो भएर चाहिँ यसमा चाहिँ लिचेनहरू चाहिँ ग्रो हुन पोसिबल भएको हो है। ओके, अब गाइज यो चाहिँ रह्यो असेक्सुअल रिप्रोडक्सन। अब चाहिँ हामी सेक्सुअल रिप्रोडक्सनको बारेमा पढौँ है त। सेक्सुअल रिप्रोडक्सन इन लिचेन गाइज, यो सरी है डिस्टर्बेन्स आइरहेको छ। सेक्सुअल रिप्रोडक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ स्पेसली केमा कन्सर्न हुन्छ भन्दाखेरि यो चाहिँ फङ्गल पार्टनरहरूमा चाहिँ यो लिचेन थ्यालसको फङ्गल पार्टनरहरूमा चाहिँ कन्सर्न हुन्छ है सेक्सुअल रिप्रोडक्सन। र आल्गामा के हुन्छ भन्दाखेरि अल्गाले चाहिँ यसको चाहिँ फर्मेसन अफ फ्रुक्टिङ बडिजमा चाहिँ यसले कुनै पनि हिस्सा लिँदैन है, कुनै पनि पार्टकोमा चाहिँ यसले रोल प्ले गर्दैन है आल्गाईको कुरा गर्नु पर्दाखेरि चाहिँ। र त्यो भएर चाहिँ फङ्गल पार्टनरहरू चाहिँ यसमा चाहिँ मेनली कन्सर्न हुनुको कारण त्यो हो है। र अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेल रिप्रोडक्टिभ अर्ग्यान छ नि लिचेनको, त्यसलाई चाहिँ हामी स्पोरोमोजियम भन्छौँ भने फिमेल रिप्रोडक्टिभ अर्ग्यानलाई चाहिँ हामी कार्पोजिनियम भनेर भन्दछौँ है त। अब हामीले एउटा एउटा गर्दै पढ्दै जाउँ। मेल रिप्रोडक्टिभ अर्ग्यान जसलाई चाहिँ हामी चिन्दछौँ के अरे पनि भनेर हामीले भर्खर पढ्यौँ स्पेरोमोजिनियम। ह्यान्डराइटिङ अलिकति फोर भएको छ है गाइज, अलिकति त्यसको लागि सरी है। त्यही पनि म यो मेटेर लेख्छु स्पर्मोजोनियम। ल यो चाहिँ रह्यो है त। र अब मेल रिप्रोडक्टिभमा हामीले के भनिरहेछौँ स्पोरोजियम अथवा यसलाई पाइसिनिया पनि भनेर भनिन्छ PYCNIA है। र फिगर हेर्न सक्नुहुन्छ यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्ल्याक्स सेप जस्तो स्ट्रक्चर रहेको यसमा हुन्छ है, फ्ल्याक्सहरूको जस्तो एउटा स्ट्रक्चर चाहिँ रहन्छ है। र यो चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि अथवा दे आर फाउन्ड इम्बेडेड इन द थ्यालस है। र यो चाहिँ ओपन भइरहेको हुन्छ आउटसाइड बाहिरपट्टि है स्मल पोरमा, जसलाई चाहिँ हामी ओस्टलिस पनि भनेर भन्दछौँ है। र हाइफाई पनि हाइफा लाइनिङ पनि भनिन्छ, त्यो हाइफा लाइनिङ पनि देखिन्छ इनर सर्फेसमा है भित्रपट्टि पार्टमा। स्पर्मोजिनियमले के प्रड्युस गर्छ न्युमरस मोटाइल ग्यामेट्सहरू प्रड्युस गर्छ, जसलाई चाहिँ हामी स्पर्माटिया पनि भनेर भन्दछौँ है। र स्पर्माटियाहरू के भएको हुन्छ फ्रीली सेट भएको हुन्छ, जसमा चाहिँ एउटा कस्तो भन्दाखेरि स्लिमी टाइपको एउटा मास हुन्छ है। र त्यो चाहिँ कहाँनिर ओजेस हुँदै आउँछ बाहिरपट्टि भन्दाखेरि थ्रु द ओस्टलिसको मद्दतले चाहिँ त्यो बाहिरपट्टि चाहिँ निक्लिन्छ भन्न खोजेको है। र द स्पर्मेटिया आर सेट फ्री इन अ स्लिमी मास विच ओजेस आउट थ्रु द ओस्टिडल्स भनेर भन्न सकिन्छ है त। र ओके, हामी अब अर्को कुरा गरौँ फिमेल रिप्रोडक्टिभ अर्ग्यानको है त। फिमेल रिप्रोडक्टिभ अर्ग्यानको कुरा गरौँ। यसलाई हामी के भन्थ्यौँ रे कार्पोजोनियम भनेर पनि भन्दछौँ है। र अब यो कस्तो खालको छ भन्दाखेरि यो चाहिँ मल्टिसेलुलरली डेभलप भएको छ है। यो चाहिँ द फिमेल रिप्रोडक्टिभ अर्ग्यान अर कार्पोजेनियम इज अल्सो मल्टिसेलुलर। यो चाहिँ कहाँनिर डेभलप भएको हुन्छ मिडुल्लामा डेभलप भएको हुन्छ योङ लोब्स थ्यालसको है। र कार्पोजेनियमले के कन्सिस्ट गर्छ भन्दाखेरि दुईटा पोर्सन रहेको हुन्छ यसमा, लोअर कोइल्ड पोर्सन र अप्पर स्टेट पोर्सन भनेर दुईटा पोर्सन रहेको हुन्छ है। र कोइल्ड पोर्सनमा चाहिँ के कन्सिस्ट हुन्छ भन्दाखेरि के रहेको हुन्छ भन्दाखेरि चाहिँ द कोइल्ड पोर्सन कन्स्टिट्युट्स द एसोकोजोनियम है। के रहेको हुन्छ अरे एसोजियम रहेको हुन्छ जुन चाहिँ मल्टिसेलुलर छ है। र द सेल अफ एसोजियम चाहिँ जेनरली कस्तो हुन्छ भन्दाखेरि चाहिँ सेलहरू चाहिँ एसोजियमको युनिक्लिएटेड हुन्छ है, युनिन्युक्लिएटेड अथवा युनिन्युक्लिएटेड हुन्छ, तर केही स्पेसिसमा मात्र है। र यिनीहरू चाहिँ मल्टिन्युक्लिएटेड पनि हुन सक्छ है। र अप्पर स्टेट पोर्सनमा के हुन्छ भन्दाखेरि कार्पोजेनियमको चाहिँ त्यसलाई के पनि भनिन्छ भन्दाखेरि ट्राइकोजियन भनेर पनि चिनिन्छ, यो पनि मल्टिसेलुलरै रहेको हुन्छ है। र त्यसको बियोन्ड द प्रोजेक्ट अथवा अप्पर सर्फेसमा के हुन्छ द इट प्रोजेक्ट्स बियोन्ड द अप्पर सर्फेस अफ थ्यालसको माथिल्लो भागपट्टि चाहिँ गरिने रहेछ भन्न खोजेको हो है।
र अब यति नै कुरा हो यसको बारेमा, मेल र फिमेलको रिप्रोडक्टिभ अर्गानको बारेमा है। सिम्पल छ, थोरै छ, सजिलो छ है गाइज। र अब हामी फर्टिलाइजेसनको कुरा गरौँ है त। फर्टिलाइजेसन चाहिँ कसरी हुन्छ यसमा भनेर है। अब यसमा के हुन्छ भन्दाखेरि स्पर्मिटिया छ नि होइन, त्यो चाहिँ टाँसेर बसेको हुन्छ तिनीहरूमै है। जब त्यो कहाँनिर टाँसेर बसेको हुन्छ, उनीहरूमै टाँसेर बसेको हुन्छ, जसलाई हामी अन द प्रोजेक्टिङ जेलाइन्टनस ट्रिगोजिन भनेर पनि भन्दछौँ है। द स्पर्माटा स्टिक देमसेल्फ अन द प्रोजेक्टिङ जेलाइनेटस ट्रिजोनिस भनेर भन्दछौँ है। जब त्यहाँनिर पोइन्ट अफ कन्ट्याक्ट आउँछ, त्यसको वालहरू के हुन थाल्छ भन्दाखेरि डिजल्भ हुन थाल्छ है। त्यसको रिजल्टिङमा के फर्म हुन्छ भन्दाखेरि पोर्सहरू फर्मेसन हुन थाल्छ है। त्यसपछि जति पनि कन्टेन्ट छ नि स्पर्मेटमहरूको है, र यो चाहिँ पास हुन थाल्छ। स्पर्मेटमको कन्टेन्टहरू चाहिँ पास हुन थाल्छ कहाँनिर भन्दाखेरि ट्राइकोजिनहरूमा पास हुन थाल्छ, पोरको बाटो हुँदै, थ्रु पोर है। द कन्टेन्ट अफ द स्पर्मेटम पास इन्टु द ट्राइकोजिनियम थ्रु पोर है। र मेल न्युक्लियसहरू पास हुन थाल्छ ग्रेजुअली, कतातिर तलतिर पास हुन थाल्छ, र कहाँनिर तलतिरबाट कहाँ जान्छ, त्यो ट्राइकोजियनमा जान्छ, र त्यो चाहिँ एस्कोजियनमा पुग्छ र फ्युज हुन थाल्छ, र त्यसमा एग न्युक्लियसहरू चाहिँ बन्न थाल्छ है त। र त्यसको फर्टिलाइजेसनले के रिजल्टको रूपमा निकाल्छ भन्दाखेरि एउटा चाहिँ त्यसको जब फर्टिलाइज हुन्छ त्यहाँ चाहिँ फ्रीली ब्रान्च भएको एसोजिनियम हाइब्रिड्सहरू चाहिँ त्यहाँ देखिन थाल्छ है। त्यो कहाँबाट आउँछ भन्दाखेरि फर्टिलाइजेसन रिजल्ट इन द फर्मेसन अफ फ्रीली ब्रान्च्ड एसोजिनियस हाइभा भनेर भन्नु पर्यो है। कहाँबाट? फ्रम द एस्कोजिनियम र ग्रेजुअल विदरिङ अफ द ट्राइकोजिनियन है। त्यो देख्नुहोस्, एकचोटि फिगर हेर्नुहोस् है बुकबाट। र त्यो टिप छ नि एस्कोजिनियमको, अथवा द टिप अफ एस्कोजिनियम हाइफा भनौँ न है, त्यो चाहिँ केमा डेभलप हुन थाल्छ? केमा डेभलप हुन थाल्छ भन्दाखेरि आस्कीमा डेभलप हुँदै जान्छ। लेख्दैन त हो, सरी, आस्कीमा डेभलप हुँदै आउँछ, आस्क है। आस्कीमा डेभलप हुन्छ एउटा युजुअल म्यानर फर्ममा है। त्यसै गरी न्युमरस धेरै नम्बरमा चाहिँ स्टाइल हाइफाहरू चाहिँ डेभलप हुँदै आएको हुन्छ, र त्यसले के फर्म गर्छ? प्याराफाइजेसहरू फर्म गर्दै आएको हुन्छ। केमा भन्दाखेरि न्युमरस स्टाइलिक हार्फाहरू चाहिँ डेभलप हुँदै आएको हुन्छ प्याराफाइजिस र आस्कीको बिचमा है, के अरे आस्किजहरूको बिचमा है। फर्मिङ द प्याराफाइजिसहरू चाहिँ फर्म गर्न थालेको मात्रै हो। त्यसपछि फाइनल्ली के हुन थाल्छ भन्दाखेरि एउटा फ्रुक्टिङ बडी अथवा एस्क्रोनम पनि भन्छ त्यसलाई है, एस्को क्र्याप पनि भन्दछन्। यो चाहिँ फर्म हुन्छ है। र यो चाहिँ के पनि हुनसक्छ भन्दाखेरि एपोथिसियम अथवा प्यारामेथेसियम दुइटै, जुन पनि हुनसक्छ है। ओके, र टिपिकली यसको स्ट्रक्चरहरू हेर्नुहोस् है बुकबाट, सजिलै छ। अलिकति फिगरहरू थोरै प्र्याक्टिस गर्नु होला। मैले तपाईँहरूलाई यहाँबाट देखाउन पाइनँ धेरै डिटेलमा कुराहरू है। र यसको अब नोट्सहरू त मैले तपाईँहरूलाई केही पनि लेखाइरहेको छैन, तर नोट्सहरू चाहिन्छ भने पनि भन्नुहोस् है। र अब हामी चाहिँ इकोनोमिक इम्पोर्टेन्सको बारेमा डिस्कस गरौँ। इकोनोमिक इम्पोर्टेन्स अफ लिचेन। अब यो चाहिँ नेचरको रूपमा पनि म्यानकाइन्डको रूपमा पनि दुइटै वेमा चाहिँ यो एकदमै युजफुल रहेको छ है। फर्स्टमा हामी इकोलोजिकल भ्यालुको डिस्कस गरौँ त। इकोलोजिकल भ्यालुको डिस्क्राइब गर्नु पर्दाखेरि लिचेन के हो? यो चाहिँ फर्स्ट अर्गानिजमको रूपमा सर्भ भएको छ है, अथवा पिनियर पनि हो प्लान्टको है इकोलोजिकल सक्सेसनमा। किन भन्दाखेरि यो कहाँनिर ग्रो हुन्छ? ब्यारेन यो ग्रो हुन्छ, ब्यारेन एकदम ब्यारेनमा ग्रो हुन्छ, नेकेड ग्रो हुन्छ होइन, रक्की सर्फेसहरूमा ग्रो हुन्छ है। र अरू प्लान्टहरू चाहिँ यस्तो ठाउँमा ग्रो हुन सक्दैन है। र यिनीहरूले चाहिँ डिसइन्टिग्रेट गरेको हुन्छ रक, र यसले चाहिँ के गर्छ? दे डिसइन्टिग्रेट द रक एन्ड द एक्युमुलेट अ सर्टेन एमाउन्ट अफ मिनरल्स एन्ड अर्ग्यानिक म्याटर भनेर भनेको छ है। यिनीहरूले अर्ग्यानिक अथवा मिनरल्स अथवा अर्ग्यानिक मेटेरियल्सहरूलाई चाहिँ
थोरै एमाउन्टमा चाहिँ एक्युमुलेट पनि गर्न सक्छ है। र यिनीहरूले चाहिँ रकलाई डिसेन्टिग्रेट पनि गर्न सक्ने क्यापेसिटीका भए है। र जब यिनीहरू डाई हुन्छ यिनीहरूको स्विटेबल सब्सटेन्सले चाहिँ के फर्म गर्छ, अरू लिचेनहरू फर्म गर्छ, मसेसहरू फर्म गर्छ, फन्ड्सहरू फर्म गर्छ है। सँगसँगै अरू हायर प्लान्ट्सहरूको ग्रो हुँदै आउँछ। सो यिनीहरू चाहिँ पाइनर्स हुन्। यो कारणले चाहिँ प्लान्ट किङडमको चाहिँ पाइनरको रूपमा मानिएको छ है। र यो वेमा चाहिँ लिचेन्सलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि लिचेन आर एबल टु एडजस्ट देम सेल्फ कहाँनेरि बियर रक्सहरूमा है। त्यसै गरी यो चाहिँ सोइलहरूमा पनि फर्म हुनसक्छ है। यस्तो कुरा रहेको छ इकोलोजिकल भ्यालुमा है। र सेकेन्डमा कुरा गरौँ फुड एन्ड फोडरको कुरा गरौँ। फुड एन्ड फोडरको कुरा गर्नु पर्दाखेरि कुनै कुनै लिचेनको स्पेसिसहरू चाहिँ कस्तो खालका छन् भन्दाखेरि इन्डोक्राप्टिन मेन्टेनियम जस्ता छन्, जस्तै कि स्टोन मसरुम भन्न सकिन्छ है। त्यसै गरी प्यारामेलिया है। अनि त्यसै गरी लिचार्नो इस्युक्लेट्सहरू छ। यिनीहरू चाहिँ फुडको रूपमा चाहिँ युज गरिन्छ है। वर्ल्डको हरेक कुनामा चाहिँ यसलाई चाहिँ युज गरिन्छ है, फुडको रूपमा खाने गरिन्छ है। र अब यो चाहिँ तपाईँहरूले अब फुड हुँदो रहेछ भन्दैमा मसरुमहरू चाहिँ नजानिकन अननोइङली चाहिँ नखानुहोस्। तर यदि खाने हो भने चाहिँ कसैले जानेको छ एक्सपर्टहरूको थ्रुबाट तपाईँहरूले खानुहुन्छ भने चाहिँ यिनीहरूको मसरुम चाहिँ एकदमै टेस्टी हुन्छ र एकदम राम्रो प्रोटिनहरू पनि कन्टेन्ट भएको हुन्छ है यिनीहरूमा। र अब मेडिसिनको कुरा गर्नु पर्दाखेरि जस्तै कि प्रेस्ट्युरिया होइन, क्यालेडियनमा पर्ने स्पेसिसका लिचिनहरू छ नि है। यिनीहरू चाहिँ फिभरको ट्रिटमेन्टमा पनि युज भएको हुन्छ है। त्यसै गरी एस्निक एसिड जुन चाहिँ कहाँबाट भेटिन्छ भन्दाखेरि युस्निया क्यालेडियन स्पेसिसहरूबाट भेटिन्छ। यिनीहरूमा चाहिँ एन्टिबायोटिक प्रपर्टिज रहेको हुन्छ है। र यसको लागि चाहिँ जस्तै कि यो चाहिँ के को लागि पनि प्रिपेयर गरिन्छ भन्दाखेरि अन्टिमेन्ट्सहरूको लागि, जस्तै कि बन्सको लागि, वन्ड्सको लागि होइन। जस्तै कि कुनै जलेको ठाउँमा, घाउहरूको ठाउँमा पनि यसलाई चाहिँ मेडिसिनको रूपमा चाहिँ युज गरिएको छ है। त्यसै गरी लिभर डिजिज र हाइड्रोफियामा पनि युज गरिन्छ। जस्तै कि पेलेन्टिग्रिया भन्ने स्पेसिसको लिचेन्सहरूलाई हामीले भेट्न सक्यो भने यिनीहरू त्यसको मेडिसिनको रूपमा काम गर्छ है। र फोरमा कुरा गरौँ हामी पर्फ्युम्सको कुरा गर्नु पर्दाखेरि जस्तै कि इभ्रेनिया, प्रुटान्स्टा होइन, लोबेरियाहरू चाहिँ यिनीहरू चाहिँ जस्तै कि टोइलेट्री म्यानुफ्याक्चर भनेर भन्दछ है। जसले के गर्छ भन्दाखेरि सेन्टेड इन्सेन्सेस भनेको डिएचओपी हो यस्तो खालको कुरामा होइन। त्यसै गरी कस्मेटिकहरूमा, पर्फ्युम्सहरूमा यिनीहरू चाहिँ युज गरिएको छ है। सँगसँगै त्यो टोयलेटमा युज गर्ने खालको एउटा नेचुरल फ्रेग्रेन्सहरू हुन्छ नि, नेचुरल फ्रेग्रेन्सको रूपमा पनि प्रयोग गरिरहेको हुन्छ कतैतिर है। र त्यसै गरी 5मा कुरा गरौँ हामी डाइसको कुरा गरौँ। जस्तै कि कुनै लिचेनहरू छ इभरेनिया, प्रुनिस्टा होइन, प्यारामेलियाहरू है, ओचरलिया यस्तो खालको स्पेसिसहरूले चाहिँ डाइसहरू प्रड्युस गर्छ है। अब यो डाइसहरू के को लागि युज हुन्छ, जस्तै कि कलरिङ फ्याब्रिकको रूपमा, पेन्टको रूपमा युज गर्छ है। डाइसहरू त्यस्तोमा प्रयोग हुने हो है। र लिम्टिस भनेको एकदमै एउटा लिम्टस भन्ने छ, यो चाहिँ एकदमै अर्को खालको एकदमै इम्पोर्टेन्ट र वाइडली युज डाइस हो। जस्तै कि यो चाहिँ ल्याबोरेटरिजको रूपमा युज गर्छ है, एसिड बेस इन्डिकेटरको रूपमा युज गरेको हुन्छ। र यो चाहिँ केबाट अप्टेन गर्छ भन्दाखेरि रोसिलिया टिङटन्ट्रिकिया भन्ने छ है, लोसिला टिङ्कोट्रिया भन्ने स्पेसिसबाट चाहिँ अप्टेन गरिएको हुन्छ है। र ओके 6मा हामी कुरा गरौँ ब्रियुङ एन्ड डिस्टिलिङको कुरा गरौँ। अब ब्रियुङ एन्ड डिस्टिलिङको कुरा गर्नु पर्दाखेरि जस्तै कि स्विडेन, रसियाहरूमा चाहिँ त्यो स्विडेन, रसियाको कुनै जस्तै कि आयरल्यान्डहरूमा चाहिँ होइन, यिनीहरू चाहिँ अल्कोहल म्यानुफ्याक्चरको रूपमा पनि युज चाहिँ गरिरहेको हुन्छ अरे है। ओके र अब 7मा हामी कुरा गर्न सक्छौँ हामी बायो इन्डिकेटर अफ एयर पोल्युसन। अब बायोलोजिकल्ली चाहिँ यसलाई के पनि भनिन्छ, एउटा इन्डिकेटर पनि भनिन्छ इन्भाइरोमेन्ट पोल्युसनको है। किन भन्दाखेरि यिनीहरू चाहिँ यस्तो एरियामा चाहिँ सर्भाइभ हुनै सक्दैन है, जहाँ चाहिँ हाई एमाउन्टमा चाहिँ लार्ज एमाउन्टमा चाहिँ एयर पोल्युसन छ है। र छोटोमा भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ यसको ग्रोथ चाहिँ लिचेनको चाहिँ डिक्रिज हुँदै जान्छ है। एयर पोल्युसन भएको ठाउँमा ग्रो नै नहुने भन्दा पनि
यसको ग्रोथ चाहिँ एकदमै स्लो प्यासिभ तरिकाले हुन सक्छ है त। ल गाइज अब आजको लागि चाहिँ यति नै पढौँ। अब म तपाईँहरूलाई लगभग हामीले बोटनी पोर्सन सबै कुराहरू पढिसक्यौँ है। र तपाईँहरूलाई कुनै कन्फ्युजन केही डाउट छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोस्। नोट्सहरू चाहिएको छ भने पनि भन्नुहोस्। केही पढाउँदाखेरि बुझिएन भने पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ है। र यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ गाइज, सी यू इन नेक्स्ट भिडियो।